के इन्सपिरेसन पाइसर यस्तो गरिस् तैँले भन्दा जवानी बुढौलीमा तर ह्यान्डसम ह्यान्डसम भयो कस्तो दामी देख्छ एक जार पानी भाइ एक जार पानी है फ्रीमा खै तिमीहरूको नयाँ खेलाडी खै तिमीहरू बौद्धबाट मगाएको नयाँ खेलाडी मैले थाहा पाइसकेँ नि हो तिमीहरूको बढो छ भन्छ त आज दादा उता केटाहरूको दादा दादा हजुर के हुनुहुन्छ गीत लेखेको छैन नि मलाई चाहिँ मन परेको दादा अब जस अझै प्रगति गर्दै जानु कपाल म यस्तै कपाल मेरो याद आयो तिमीहरूको बढो छ भने होइन आज खै को छ र हाम्रो खाइसेन खै। मलाई नै थाहा छैन ए मेसी आर्सेनलमा आयो क्या हो जर्सी चेन्ज आज ए कपाल हेर्न कपाल कस्तो छ राम्रो छैन नेमार जस्तो देखिने मेसी हेरे के हो फोटो खिच्नुपर्छ छिटो आउनु भन्दै थियो नि त कलर गरिरहेको छ तिमीहरू त अघि रुपेश के छ केटो रुपेश ओए रुपेश यिनीहरूले 223 बुक गरेको थिएछ ट्रेडिङ गर्नलाई आज हामीले सेतो भने कहाँ रातो लाएर आएको तिमीहरू मसँग यो छ अनि पहेँलो छ अनि वङ मुख्य 7 अन्त सक्छ हाइट यता हेर्नु न नेमार जस्तो देखिने मेसी एकै राइट फुटेड मेसी यार सल्लाह नगरी बनाएको भन्न सल्लाह नगरिकन नबनाएको म पनि बनाएर आउँथेँ नि भन्न म जुगा त काट्दिन यो हल्का लाइट भयो भने त अहिले के इन्सपिरेसन पाइसर यस्तो गरिस् तैँले भन्दा जवानी बुढौलीमा तर ह्यान्डसम ह्यान्डसम भयो कस्तो दामी देख्छ एक जार पानी भाइ एक जार पानी है फ्रीमा र फेरि पनि स्वागत छ हजुरलाई ओल्ड गन्स भर्सेस यङ्स्टर्सको यो तेस्रो म्याचमा हामी स्क्रिनमा देख्न सक्छौँ यङ्स्टर्सको स्टार्टिङ 7 मिसन रोहन विकास डुपु अनिकेत कुनाङ र वङ र सब्स्टिट्युटमा छ तोयम र पोषक यसरी नै ओल्ड गन्सको तर्फबाट छ प्रवीण भाइ गोलकिपर प्रेम रुपेश र निशान्तले डिफेन्स सम्हालेको छ भने रुपेशले मिडफिल्ड र यसरी नै नारायण छेउङ पनि अगाडि खेलिरहेको छ सब्स्टिट्युटमा छ आकाश र अब भने गेम सुरु नै हुन आँटेको छ तपाईँहरूलाई अब बाँकीको इन्टरटेनमेन्ट फुल इन्टरटेनमेन्ट आउँदैछ डिफ्रेन्ट क्यामेरा एङ्गल्सहरू छ हामीसँग आजको दिनमा हामीसँग हेर्नुहोस् केटाहरूलाई ढुक्टा हान्नुपर्छ है नो मर्सी है आज चाहिँ ल ढुक्टो हान्छु भनिसकेको छ यहाँ छेउ मोक्तानले यो पहिलो किकअफ के गरिरहेको छ त्यहाँ गोलकिपर के गरिरहेको थियो त्यहाँनिर सायद चटपटे खाइरहेको थियो कि बिङ्गोको टिकट किनिरहेको थियो के गरिरहेको थियो यहाँ हेर्नुहोस् प्लेमा यो पहिलो गोल ओन गोल हुन सक्थ्यो पहिलो मिनेटमै ओल्ड गन्सलाई घातक बन्न सक्थ्यो यहाँ फेरि पनि मिस पास नारुटोको तर्फबाट अनिकेतले यो मिठो थ्रु बल ओहो यो पहिलो केही मिनटमा नै पहिलो गोल गर्न सफल यङ्स्टर्स यहाँ हेर्नुहोस् मिस पास जुन तरिकाले गरिएको छ यो अनिकेतले यो मिठो थ्रु बल जुन तरिकाले फालेको छ र यो गोल हेर्नुहोस् कुनाङको तर्फबाट यो गोल हेर्नुहोस् किपर हेरे भएको छ त्यहाँनिर यो पहिलो गोल यङ्स्टर्सको तर्फबाट आज रिप्लेमा हेर्न सक्नुहुन्छ 4K मा 2 डिफ्रेन्ट एङ्गल्स यो एकदमै यो हेर्नुहोस् यो गोल यो पावरफुल सर्ट जुन तरिकाले लिएको थियो कुनाङले किपरलाई रोक्न यो फेरि पनि स्टार्ट भइसकेको थियो तर यो फेरि पनि मिसपास यो धेरै मिसपास देखिरहेको छ मैले ओल्ड गन्सको तर्फबाट यो गोल हुने सम्भावना देखिरहेको छु फेरि पनि मैले तर सेभ भएको छ छेवङलाई खेलिदिएको छ नारायणले छेवङ साथी खोज्दै छेवङले फेरि पनि नारायणलाई ब्याक पास विकास बाधक पनि दिएको छ त्यहाँनिर नटपक गर्न चाहेको थिए तर नटपक भएन विकासको खुट्टामा बल अझै पनि विकास प्रेमले राम्रो इन्टरसेप्सन गरेर रुबेशलाई पास दिएर अहिले भने प्रवीणको खुट्टामा बल
छेवाङले साथी खोज्दै रुपेशलाई, रुपेश यहाँ कम्बाइन हुन खोज्दै निशानसँग तर बल बाहिरिसकेको छ। यसरी नै गोल किक। अहिले भने मिसनको हातमा बल, मिसनले साथी खोज्दै यहाँ वाङलाई भेटिसकेको छ। वाङको यो हेर्नुहोस् हेड क्याम एङ्गल। वाङ अझै पनि आफूसँग बल राखेर साथी खोज्दै यहाँ रोहनको खुट्टामा बल। अहिले भने रोहनले डुप्चेनले भने अनिकेतलाई खेलिदिएको छ। अनिकेत साथी खोज्दै यहाँ लङ बल हुन सक्छ। यो एकदमै मिठो लङ बल विकासलाई। विकास अगाडि बढ ओहो इलास्टिकको त्यहाँ देख्न सक्यौँ हामीले। विकास ब्राजिल गएर आएको थियो कि क्या हो, के गर्दैछ विकासले? आज जादु देखाएको देखाइ छ विकासले। यहाँ हेर्नुहोस् अहिले पनि नारुटोको खुट्टामा बल। फेरि पनि नारुटो र छेवाङ कम्बाइन हुँदै बल अगाडि बढाउँदै साथी खोज्दै विकासले अपोनेन्टलाई भेटेछ। केही छैन, अपोनेन्टको खुट्टामा बल। अहिले भने अनिकेत बल राख्दै आफूसँग। फेरि पनि विकासले रोहनलाई अहिले भने एक गोलको अग्रता दिइसकेको छ यङ्स्टर्सले पहिलो केही मिनटमा गोल गरेर। डुप्चेनको खुट्टामा बल। अहिले भने छेवाङ मोक्तान सर्ट। छेवाङ मोक्तानको यो राम्रो सर्ट हुन सक्छ तर त्यहाँ एज अलवेज रोहन खड्का पातक बनिदिएको छ। यहाँ फेरि पनि रुपेश प्रधानको सर्ट। यहाँ ओल्डगन्ज अलिक प्रेसरमा देखिन्छ यहाँनिर किनकि उनीहरूले पहिलो मिनटमै गोल खाएको छ, गोल कन्सिड गर्न पुगेको छ। यहाँ फेरि पनि विकासको खुट्टामा बल। विकासले चेन्ज गर्न चाहेको थिए तर त्यो चेन्ज अहिले भने रुपेश निशान कम्बाइन हुँदै निशान फेरि पनि छेवाङले नारुटोलाई तर त्यो बल बाहिरिसकेको छ। अहिले फेरि पनि नारुले वाङलाई दिइसकेको छ बल। हेर्नुहोस् यहाँ कति मिसपास। फेरि पनि अघिको जस्तै गोल हुन सक्छ यहाँनिर किनकि त्यो पास अघिको जस्तै अनिकेतले खेलिदिएको थियो। यहाँ हेर्नुहोस् हेड क्याम्पबाट यो पास, यो थ्रु बल थियो जुन कुनाङले रिसिभ गरे तर कन्भर्ट पनि गर्न सकेन यसपालि। अझै पनि गोलको अग्रतामै छ यङ्स्टर्स। प्रवीण वाङ नारु बिचमा छेवाङ मोक्तानसँग कम्बाइन हुन खोजिरहेको छ। छेवाङ मोक्तानले लेफ्ट ह्यान्ड साइड निशान्तलाई पास गरिदिइसकेको छ। अहिले पनि रुपेशको खुट्टामा बल। रुपेशले फेरि पनि मोटुको त्यो मिस पास छेवाङसँग कम्बाइन। ओहो छेवाङले सायद त्यहाँ फर्स्ट टच खेलिदिनु पर्ने हुन्थ्यो। यहाँ गोल हुन सक्ने सम्भावना देखिरहेको छु। फेरि पनि ओहो प्रेजेन्स अफ माइन्ड हेर्नुहोस् त्यहाँ वाङ भएको। उसले गोल पोस्ट चेक गर्यो, किपर देखेन, उसले सिधै पोस्टमा प्रहार गरिदियो र यससँगै दुई गोलको अग्रता यङ्स्टर्सलाई। किपर फेरि पनि के गरिरहेको थियो किपर त्यहाँ हेर्नुहोस् सायद ब्ल्याङ्केटको कमी देखिरहेको छु मैले हाम्रो किपरलाई। आज के भइरहेछ आज किपरलाई? यङ्स्टर्स एकदम एनर्जेटिक देखिन्छन् आज। 2 गोलको अग्रता पहिलो 10 मिनटमा। छेवाङ मोक्तान सर्ट लिन चाहेको थिए तर मिसनको त्यो इजी सेभ भन्नुपर्ने हुन्छ। हेर्नुहोस् यो सर्ट यो सेभ। अहिले पनि डुप्चेनको खुट्टामा बल। डुप्चेनले साथी खोज्दै रोहन यहाँ अहिले पनि किपरको खुट्टामा बल। किपरले रोहन फेरि पनि साथी खोज्दै यो गुड चेन्ज विकासलाई। अहिले पनि वाङले राम्रो पास दिन चाहेको थियो तर त्यहाँ प्रेम बाधक बन्न पुगे। अहिले पनि छेवाङ मोक्तान बल लिएर अगाडि बढ्दै निशानलाई पास दिएको छ। निशानले अहिले पनि अनिकेत साथी खोज्दै यहाँनिर। अनिकेतले कुनाङले सर्ट लिन चाहेको थियो तर त्यो सेभ प्रवीणको तर्फबाट। यहाँ हेर्नुहोस् हेड क्याम्प एङ्गल। छेवाङ मोक्तान कम्बाइन हुँदै रुपेशको यो सर्ट राम्रो बचाउ र त्यहाँ राम्रो चान्स पाएको थियो नारायण मुखियाले तर गोल भने गर्न सफल भएन। यहाँ हेर्नुहोस् यो सर्ट अनि सर्ट लिन चाहेको थिए तर बाहिर। अनिकेतको खुट्टामा बल। अहिले पनि अनिकेतले डुप्चेनले कुनाङले ब्याक पास रोहनले फेरि पनि विकासलाई। यहाँ हेर्नुहोस् एकदमै बल राखेर खेलिरहेको छ जुन तरिकाले यिनी यङ्स्टर्सले आज बल राखेर पहिलो 15 मिनटमा 2 गोलको अग्रता लिएको छ। एकदम यो देखिन्छ उनीहरूले हप्ताभरि सायद ट्रेनिङ गरेर आएको हुनुपर्छ। यो पाल त हुँदैन, हामी जित्नुपर्छ भनेर सायद ट्रेनिङ गरेको हुनुपर्छ उनीहरूले लुकी। अहिले पनि प्रेमको खुट्टामा बल। प्रेमले मोटुलाई पास गरेको छ। यो मोटुको चिप बल गर्न
चिप पास गर्न खोजेको थिए तर त्यो इन्टरसेप्सन फेरि पनि अनिकेतको यो राम्रो सर्ट र उति नै राम्रो बचाउ भन्नुपर्ने हुन्छ हाम्रो प्रवीण गोलकिपरको तर्फबाट सायद सुतिरहेको छ जस्तो लाग्यो फेरि पनि गोलकिपर यो राम्रो पास रुपेशको तर्फ ओहो छो मोक्तानको त्यो इजी फिनिस हुन सक्थ्यो किनकि 1v1 सिचुएसन क्रिएट भइसकेको थियो त्यहाँनिर तर त्यो कन्भर्ट गर्न सकेन यहाँ हेर्नुहोस् वङको यो राम्रो हेडर पनि हुन सक्थ्यो तर बललाई भेट्न भने असफल अहिले भने रुपेशले यो पास छेउमुक्ताले कठिन गरिसकेको छ यो सर्ट अनि यो गोल हेर्नुहोस् यो कति राम्रो पास मिलाएर कति राम्रोसँग कट इन गरेर यो सर्ट लिएको थियो किपरले त्यो सेभ गर्न असफल भए र यससँगै ओल्डगन्सले गेममा फर्किने सम्भावना देखाइसकेको छ यहाँ हेर्नु हेड क्याम 4K मा यहाँ हेर्नुहोस् यो सर्ट किपरले ट्राई गरे तर गोल भने हुन सफल यसरी नै ओल्डगन्स गेममा फर्किने तर्खर देखाउँदै एक गोल गरेर ओल्डगन्स 1 यङ्स्टर्स 2 वङको खुट्टामा बल प्रेमले बल रोकिदिएको छ अहिले पनि रुपेश साथी खोज्दै राम्रो थ्रु बल नारुटोको सर्ट फेरि पनि बाहिरिएको छ यहाँ हेर्नुहोस् यो थ्रु बल जुन तरिकाले मोटुले खेलिदिएको थियो सायद यो नारुटोले कन्भर्ट गर्नुपर्ने नै हुन्थ्यो एकदमै राम्रो सर्ट लिन चाहेको थिए तर बाहिरिएको छ फेरि पनि मोटु आज केही छैन फेरि पनि वङको खुट्टा होइन वङ विकासको खुट्टामा बल अहिले भने अनिकेत बल लिएर अगाडि बढाउँदै प्रेम वङ त्यहाँ फल हुन पुगेको छ फल हेर्नुहोस् हेड क्याम्पमा त्यो फल भइसकेको छ ओहो त्यो फल होइन त्यो त डाइभ थियो त्यो त 100% डाइभ थियो वङको तर्फबाट अनिकेतको खुट्टामा बल अहिले भने अनिकेत साथी खोज्दै विकासलाई खेलिदिएको छ यहाँनिर विकास फेरि पनि साथी खोज्दै चेन्ज गरेको छ डुप्छेनको खुट्टामा बल कुनाङ अहिले भने कुना ओहो रुपेशले छेवङको खुट्टामा बल छेवङले रुपेशले सर्ट होइन ओहो र अहिले भने नारुटोको खुट्टा नारुटोको राम्रो मिठो फेक ओहो छेउमुक्तान निशानको यो डिफ्लेक्ट भएर यहाँ गोल हुन पुग्यो एकदमै लकी गोल ओल्डगन्सको तर्फबाट यसरी नै ओल्डगन्स गेममा फर्किसकेको छ 2-2 गोलको बराबरी चलिरहेको छ अहिले पनि यहाँ हेर्नुहोस् यो गोल डिफ्लेक्ट भएर किपर झुकिएको अवस्था त्यहाँनिर यो सर्ट लिन चाहेको थिए रोहनले सेभ गर्न चाहेको थिए तर रोहनको खुट्टामा लागेर किपर पनि झुकिन पुग्यो यसरी नै इक्वलाइज भइसकेको छ ओल्डगन्सको 2 यङ्स्टर्सको 2 प्रेमले ब्याक पास प्रवीणको यो मिठो पास हुन सक्थ्यो छेवङ मोक्तानको खुट्टामा बल छेवङ र रुपेश कम्बाइन हुँदै रुपेश फेरि पनि ओहो राम्रो बल फेरि पनि बाहिर नारुटोको तर्फबाट कतिचोटि बाहिर हान्छौँ यहाँ हेर्नुहोस् यो कस्तो मिठो बल फालिदिएको थियो तर यो के क्रस थियो सर्ट थियो थ्रु थियो के थियो त्यो फेरि पनि गेम सुरुवात भइसकेको छ अनिकेत बल लिएर अगाडि बढाउँदै मैले भनिसकेँ अनिकेत यङ्स्टर्सको मुटु हो उसले जुन तरिकाले आफूसँग बल लिएर अगाडि बढ्छ त्यो डेन्जर क्रिएट भइहाल्छ कि त राम्रो असिस्ट हुन्छ कि त गोलमा परिणत हुन्छ कि त राम्रो क्रस हुन्छ त्यसै कारण अनिकेतलाई यङ्स्टर्स टिमको मुटुभन्दा खासै फरक नपर्ला अहिले भने प्रेमको खुट्टामा बल नारुटोको यो सर्ट फेरि पनि बाहिरिएको नै छ नारुटोले यदि गोल गर्न चाहन्छ भने यदि आफ्नो टिमलाई अग्रता दिलाउन चाहन्छ भने उसले सर्टहरू फ्रेममा राख्नुपर्ने नै हुन्छ जसरी भए नै तर अहिलेसम्म भने उसले कुनै पनि सर्ट फ्रेममा राख्न सकेको छैन र गोल पनि गर्न सकेको छैन यो विकासको सर्ट थियो तर बाहिरिएको छ यो पनि रुपेशको खुट्टामा बल रुपेशले छेवङ अगाडि बढ्दै बलसँग निशानलाई खेलिदिएको छ निशानले फेरि पनि
छेवङले रुपेशको यो सर्ट तर त्यो पनि पाइरहेको छ फेरि पनि यो क्विक रिलिज वङको खुट्टामा बल अहिले भने वङको यो मिठो थ्रु बल ओहो कुनाङले फिनिस गर्न सक्छ ओहो वाट अ बल वङको तर्फबाट तर त्यो कुनाङले कन्भर्ट गर्न भने सकेन यहाँ रुपेश बल पछ्याउँदै यो हेर्नुहोस् यो थ्रु बल हेर्नुहोस् वङले जुन तरिकाले थ्रु बल फालिदिएको थियो कुनाङले त्यो कन्भर्ट गर्नु नै पर्ने हुन्थ्यो अहिले पनि बराबरीमै छ दुई यङ्स्टर्स दुई ओल्ड गन्स यो सर्ट लिन चाहेको थिए के अनिकेतको खुट्टामा बल फेरि पनि अनिकेत साथी खोज्दै कुनाङको खुट्टामा बल हाल्यो भने कुनाङ अलिक कन्फ्युज देखिन्छ त्यहाँनिर मिस पास रुपेश अगाडि बढ्दै थियो बल लिएर तर बल भेटाउन सफल भएन ओहो राम्रो पास थियो रोहनको तर्फबाट वङले हिट पनि गर्न सकेन अहिले भने निशानको यो मिठो पास ओहो मिठो टच नारुटो फेरि पनि ओहो नारुटोको सर्ट ओहो के थियो त्यहाँ स्वरेज काण्ड भयो त्यहाँनिर हेर्नुहोस् दुईजना गोलकिपर कसरी हुन सक्छ यो फिनिस गर्न चाहेको थिए तर यहाँ डिफेन्डर विकासले भने हातले बल रोकिदिएको छ यहाँ हेर्नुहोस् रिप्लेमा स्लो मोसनमा 4K मा यो हातले बल कसरी रोक्न मिल्छ त्यो स्ट्रेट रेड कार्ड हो अनि पेनल्टी हो हेर्नुहोस् ओहो र अब हेरौँ के यो पेनल्टी कसले लिन्छ ओल्ड गन्सको तर्फबाट के गोलकर्ता दिलाउन सफल हुन्छ त छेउ मोक्तान हेर्नुहोस् यो सर्ट ओहो राम्रो पावर सर्ट त्यहाँनिर छेउ मोक्तानको तर्फबाट र यसरी नै ओल्ड गन्सले 3 गोल गरेर अग्रता लिन सफल भएको छ गेममा अनिकेतको राम्रो क्रस हुन सक्थ्यो अहिले भने प्रेम नारु रुबेस छेवङ राम्रो पास ओहो राम्रो पास त्यहाँ छेवङको तर्फबाट निशान बल अगाडि बढाउन खोज्दै राम्रो क्रस थियो त्यहाँ निशानको तर्फबाट तर बल बिचमा रिसिभ गर्न पनि कसै त्यहाँ थिएन यहाँ हेर्नुहोस् हेड क्याम यो बल जुन तरिकाले छेवङले चेन्ज गरे निशानले अगाडि बढाएर जुन तरिकाले क्रस गरिदिएको थियो सायद त्यहाँ एकजना स्ट्राइकर हुन जरुरी देखिन्थ्यो र अहिले भने फेरि पनि छेउ मोक्तानले बल राखेर खेल्दैछ अहिले पनि ओल्ड गन्सको टिम निशान साथी खोज्दै मोटोको यो राम्रो टर्न अनि सर्ट तर विकासले रोकिदिएको छ र बल भने फुल्ली अहिले भने ओल्ड गन्सको पक्षमा देखिन्छ हामी मोटोको यो ब्याट कन्ट्रोल रोहनको खुट्टामा बल आयो भने रोहन विकासले बल अगाडि बढाउने क्रममा साथी खोज्दै सिम्पल येट इफेक्टिभ भन्छ विकासको जुन तरिकाको गेम प्ले देखिरहेछौँ आज हामीले एकदम सिम्पल तरिकाले खेलिरहेछ तर एकदम इफेक्टिभ तरिकाले खेलिरहेको छ यहाँ रुपेशको खुट्टामा बल आयो भने रुपेशसँग कम्बाइन भएर प्रेमलाई दिइसकेको छ प्रेमले लुङ्गेली भाइ गोलकिपरलाई रुपेश फेरि पनि बलमा लुङ्गेलीको यो राम्रो पास नारुटो ओहो what was that नारुटो के थियो त्यहाँ के लियो फल लियो जस्तो छ त्यहाँनिर तर पनि केही छैन फेरि पनि निशानलाई फल गर्दै वङ यहाँ हेर्नुहोस् यो फल येलो कार्ड हुन सक्ने अवस्था थियो त्यहाँनिर हामीसँग रेफ्री पनि छैन कार्ड पनि छैन यदि रेफ्री र ओहो यो मिस पास मैले भनिसकेँ हामीले 3 गोल ओल्ड गन्सले 3 गोल मिस पासको कारणले खाइसके यहाँ हेर्नुहोस् यो मिस पास किपरको तर्फबाट अनि अनिकेतले बल राम्रोसँग कलेक्ट गरेर जुन तरिकाले नङले सुट गरेको थिए यो सिधै गोलमा परिणत यसरी नै यङ्स्टर्सले गेम लेभल गरिसकेको छ अहिले भने ओल्ड गन्सको 3 यङ्स्टर्सको 3 किपर फेरि सुत्दै भइरहेछ आज थाहा भएन किन हिजो फ्राइडे नाइट भएर होला फ्राइडे इभ
निकै फ्राइडे नाइट निकै डह्रो मनाए जस्तो छ केटोले। अहिले भने छेउको खुट्टामा बल छेउङ बल अगाडि बढाउँदै तर रोहनले त्यहाँ रोकिदिएको छ। अनिकेत फेरि पनि अनिकेतको यो चिप लब पास थियो जुन तरिकाको त्यो सायद वाङले राम्रोसँग हेडर भेटेको भए त्यो गोलमा पनि परिणत हुने सम्भावना देखेँ मैले त्यहाँनिर, तर त्यो भएन। अहिले भने प्रेम मुखिया बल अगाडि बढाउँदै प्रेमले रुपेशलाई ओल्डगन्सको एउटा क्राइटेरिया छ हजुरको, यदि ओल्डगन्सबाट हजुर यदि खेल्न चाहनुहुन्छ भने हजुरको अलिकति पेट चाहिँ लागेको हुनुपर्छ। यहाँ राम्रो पास थियो निशानको तर्फबाट, तर थाहा छैन नारुटो आज किन एकदमै खेल्नु सकिरहेको छैन। यो सर्ट तर सेभ उत्तिकै राम्रो। लुङ्गेली फेरि पनि साथी खोज्दै लुङ्गेलीले छेउङलाई छेउङको यो पास निशान्तलाई दुईजना कम्बाइन हुँदै छेउङ मोक्तान अरे छेउङ मोक्तानले के गर्न खोजिरहेको छ त्यहाँनिर। रुपेश फेरि पनि रुपेशसँगै छ बल भने यहाँ वाङको खुट्टामा बल अहिले भने विकास कम्बाइन हुँदैन कुनाङसँग, कुनाङले अनिकेतले विकासको सर्ट तर उति नै राम्रो बचाउ किपर लुङ्गेली भाइबाट। अहिले भने अनिकेत प्रेम विकासको यो स्विच कुनाङको खुट्टामा बल छेउ मोक्तान। अहिले भने छेउ मोक्तानले के गर्न सक्छ यो छेउङको नारु वाट अ सेभ। मिसनको यो अति नै राम्रो बचाउ। हेर्नुहोस् यो सेभ आजको गेम सेभिङ सेभ पनि हुनसक्छ। यो गोल गरेको भए त्यहाँ ओल्डगन्सले अग्रता लिने थियो एक गोलको, तर जुन तरिकाले सेभ गरे मिसनले एकदमै राम्रो सेभ। यहाँ हेर्नुहोस् रिप्ले हेर्नुहोस्, क्यामेरा एङ्गल हेर्नुहोस्, क्वालिटी हेर्नुहोस्। र अहिले पनि 3-3कै बराबरीमा गेम चलिरहेको छ। फेरि पनि अनिकेत रफ्तारसँग अगाडि बढाउँदै आफ्नो हाफबाट बल अगाडि बढाएर जुन तरिकाले हेर्नुहोस् कर्नर किक थियो एक्चुली, जुन तरिकाले काउन्टर एट्याक भेटे ओल्डगन्सले त्यो रोक्न सक्ने अवस्थामै थिएन। यो गोल गर्दै अहिले पनि यङ्स्टर्सले एक गोलको अग्रता लिइसकेको छ। यहाँ हेर्नुहोस् स्लो मोसनमा हेर्नुहोस्, रिप्ले हेर्नुहोस्। त्यसरी नै यङ्स्टर्स 4 ओल्डगन्स 3। फेरि पनि किपर सुते के भइरहेछ आज ओल्डगन्सलाई। जति लिड लिइरहेको छ उनीहरू फेरि पनि लिड गुमाइरहेको छ। इक्वलाइज गर्छ फेरि पनि लिड लिइहाल्छ यङ्स्टर्सले। ओल्डगन्स के बुढो भएकै हो त त्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनुहोस्। अहिले भने छेउ मोक्तान फेरि पनि छेउङ र रुपेश कमाइ हुँदै यो सर्ट लिन चाहेको थिएँ तर त्यहाँ गोल हुन पनि सकेन, किनभने त्यहाँ इन्टरसेप्सन भएको जस्तो लाग्यो मलाई। यो हेड क्याममा हेर्नुहोस् यो पास सर्ट विकास भाइको सेभ, फेरि पनि राम्रो सेभ। वाङ अगाडि बढाउँदै रफ्तार साथ, तर रुपेश फेरि पनि आइसकेको छ। रुपेश र नारुटो कम्बाइन हुन खोज्दै नारुटोले छेउङले रुपेशले निशान्तलाई, फेरि पनि रुपेशको यो राम्रो पास मोटोको यो राम्रो चिप। नारुटोको त्यो राम्रो हेडर हुन सक्थ्यो यदि त्यो फ्रेममा लागेको भए त्यो गोल हुन सम्भावना पनि थियो। हेर्नुहोस् तर केही छैन। फेरि पनि एक गोलको अग्रतामा यङ्स्टर्स अगाडि बढाउँदै फेरि पनि बललाई यहाँ नारुटोले रुपेशले पास दिन चाहेको थिए, तर फेरि पनि रोहन खड्का बाधक बनिदिएको छ। फेरि पनि कस्तो मिठो पास थियो त्यो अनिकेतको तर्फबाट। वाङको खुट्टामा बल अनिकेत फेरि पनि गोल गरेर अनिकेतले आफ्नो टिमलाई 2 गोलको अग्रता दिलाइसकेको छ। यहाँ हेर्नुहोस् फेरि पनि मिसपास भएको छ। यहाँनिर मिसपास भएपछि अनिकेतको खुट्टामा बल अनिकेतले कुनाङलाई दिएको थिए, कुनाङले वाङले अनिकेतको यो सर्ट आउटसाइड द बक्सबाट सिधै गोल पोस्टमा गोल। स्लो मोसनमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले यो सर्ट किपर हेर्नुहोस् यो स्लो मोसनमा जुन हेड क्यामबाट यो एङ्गलबाट हेर्नुहोस् यो जुन तरिकाले सर्ट लिएको थियो त्यो संसारको जस्तै किपरलाई पनि अलिक गाह्रो हुने सर्ट थियो त्यो।
र अहिले भने यङ्स्टर्सले 2 गोलको अग्रता लिइसकेको छ ओल्ड गन्सको अगेन्स्टमा। बल चलाइसकेको छ फेरि पनि अनिकेत साथी खोज्दै नारुटोले रुपेशले फेरि पनि राम्रो पास दिन चाहेको थिए तर त्यहाँ किपर रोहन खड्का अगाडि आएर बाधक बनिदिएको छ। फेरि अहिले पनि रुपेशको खुट्टामा बल रुपेशले केही गर्न सक्छ यहाँनिर। छेउ मुक्तानले साथी खोज्दै राम्रो स्विच यो राइट ह्यान्डतिर नारुटोलाई राम्रो स्विच थियो तर यहाँ कर्नर किक भएको छ। यहाँ हेर्नुहोस् हेड क्याममा जुन तरिकाले स्विच गरेको थियो छेउ मुक्तानले यो एकदमै राम्रो स्विच थियो तर त्यहाँ पुगेर फेरि पनि कर्नर भएको छ र कर्नर प्रेम मुखिया अहिले पनि प्रेमले छेउङलाई फेरि पनि छेउङको यो सर्ट तर बाहिरिएको छ। वङले फेरि चेस्ट कन्ट्रोल गर्दै विकासलाई पास खेलेको छ। नारुटो विकासले बल अगाडि बढाउँदै ओहो किपर कतिखेर चेन्ज भयो किपर अगाडि आइरहेछ त के भयो त्यहाँनिर। अहिले पनि यहाँ स्विच भइसकेको रहेछ हामीलाई जानकारी आए अनुसार लुङ्गेली भाइ राइट ब्याक भएर प्रेम मुखिया किपरतिर पुगिसकेको रहेछ। अहिले भने बल फुल्ली यङ्स्टर्सको खुट्टामा छेउ मुक्तान र यहाँ फल भएको छ। डुप्चेनले कसरी फल भयो भन्दैछ छेउङले यसरी भयो भनेर देखाउँदैछ। के गरेको त्यहाँ र अनिकेत आज त अनिकेतै मात्र ओह राम्रो सेभ नयाँ किपर राम्रो छ जस्तो लाग्यो मलाई प्रेम मुखिया हेर्नुहोस् त्यहाँ इजी सेभ गरिदिएको छ। अनिकेत रुपेशको खुट्टामा बल प्रेमले मिस पास ओहो अहिले भर्खर मैले राम्रो छ भनेर एप्रिसिएट गरेको हेर्नुहोस् यहाँ मिस पास गरेर मैले देख्दै ओल्डगन्जले 4 गोल चाहिँ मिस पासै गरेर खाएको जस्तो लाग्यो। यहाँ हेर्नुहोस् रिप्लेमा हेर्नुहोस् अब कतिवटा मिस पास गर्छौ तिमीहरू अपोनेन्टलाई पास दिने अनि गोल खाने हेर्नुहोस्। अबको आउँदो हप्ता चाहिँ ओल्डगन्जले सायद 3 दिनको लागि बुक गर्नुपर्ने हुन्छ ट्रेनिङ गर्नलाई। ओहो बास्केटबल खेलिरहेछ कि फुटसल खेलिरहेछ हाम्रो विकास भाइ आज 2 चोटि भइसक्यो हातले। यहाँ हेर्नुहोस् यो त रेड कार्ड हो अघि पनि रेड कार्ड पाएको मान्छे हो यो मान्छे खासमा तर कसरी अहिले गेममा खेलिरहेछ भन्ने प्रश्न मेरो। अघि रेड कार्ड खाएर निस्केको मान्छे हो फेरि खेलिरहेको रहेछ कसरी यो पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला कसरी खेलिरहेछौ। फ्री किक क्विक फ्री किक टेकन तर रोहन खड्काको प्रेजेन्स अफ माइन्ड हेर्नुहोस् त्यहाँनिर उसले बल रोकिदिएको छ। वङ बल माग्दै विकासको खुट्टामा बल विकासले राम्रो पास दिन चाहेको थियो फेरि पनि हेर्नुहोस् त्यहाँ पास छेउ मुक्तान अहिले पनि छेउ मुक्तान साथी खोज्दै अझै पनि रुपेश वङको खुट्टामा बल वङले अनिकेतलाई दिन चाहेको थियो तर त्यो बाहिरिएको छ। फेरि पनि छेउङको यो सर्ट फेरि पनि रोहन खड्का बाधक बन्दै छेउङले निशानलाई खेलिसकेको छ। निशानको यो सर्ट छेउ मुक्तान फेरि पनि बाहिरिएको छ बल फेरि पनि बाहिरिएको छ। निशानको यो सर्ट हेर्न सक्नुहुन्छ राम्रो सेभ थियो त्यहाँ मिसनको तर्फबाट। हेर्नुहोस् यो रोहनको क्लियरेन्स फेरि पनि रोहन सर्ट लिन चाहेको थिए तर रुपेशले रोकिदिए। ओहो राम्रो सेभ नो लुक सेभ भन्न सक्छौँ हामी त्यसलाई। हेर्नुहोस् यहाँ उता फर्केर यताबाट सेभ गरिदिएको छ किपरले र यसरी नै जानकारी आए अनुसार हाफ टाइम भएको छ र अहिलेसम्म हाफ टाइमको स्कोर छ
ओल्ड गन्स 3 यङ्स्टर्स 6 3 गोलको अग्रता लिइसकेको छ टिम म्यान अफ द म्याच अरे यो मान्छे उयो मान्छे इजी पास खेल्दा पनि त हुन्छ होइन व्हाट इज दिस हेर्नु न अन्त एकले कसरी भ्याउनु हेर्नु न यहाँ अब हाल्नु कमब्याक गरेको राम्रो हुन्छ नि त अहिले हामीले अहिले आएन 3 अफ भादिन हरेस खास के हो फोन नउठाइदिनु नि हजुर मैले तपाईँलाई अन्त मेसेज गरेको थिएँ त अन्त कहाँ कता आउँदा भन्नु चुपचाप आइदिनु यसरी नि कहाँ बस्दैछ कहिले आएको तिमी म त हिजो बेलुका अनि खेल्थेन तिमी म त खेल्दिनँ कहाँ हो कहाँ खेल्नु हँ पहिला म हिजो बेलुका कहाँबाट आएको चाहिँ म त एमहरूसँगै बसेर आएको सब बगाइसक्यो कोरियाबाट दामी दामी बुटहरू पठाउँ सेट 14वटा 14वटा होइन 7वटा हाम्रो मात्र भयो हुन्छ यिनीहरूलाई किन चाहियो यिनीहरू पहिला हाम्रो लेभलमा पुगोस् न ल पोस्ट चेन्ज किपर त्यो तँ बस तँ राम्रो बसिरहेको छस् नि उता जाऊ तिमीहरू ए यसरी नै अब भने सेकेन्ड हाफ सुरु भइसकेको छ के ओल्ड गन्सले 3 गोल फर्काएर गेममा फर्किन सफल होला त यो सेकेन्ड हाफमा हेर्नुपर्ने हुन्छ र तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ छेउ मोक्तानको खुट्टामा बल अहिले भने छेउ मोक्तान रुपेश योन्जनले सर्ट लिन चाहेको थिए तर त्यो बाहिरिएको छ अहिले भने प्रेम मुखिया रुपेशले प्रेमले फेरि पनि निशान्तलाई खेलिदिएको छ निशान्तले छुवाङलाई साथी खोज्दै छुवाङले निशान्तलाई फेरि पनि मोटुको त्यो राम्रो टच लिन चाहेको थिए तर त्यो रङ पास हुन पुग्यो तनावमा देखिन्छ ओल्ड गन्सको टिम पहिलो 2टा गेम लगातार ओहो अस्तिको हप्ता पनि यस्तै सिचुएसन क्रिएट भएर रोहनलाई इन्जर्ड बनाएको थियो रुपेश योन्जनले आज पनि अलिक इन्टेन्सनली हानेको जस्तो लाग्यो मलाई त्यहाँ यो सर्ट क्विक फ्री किक टेकन यो सर्ट पनि राम्रो लिएको थियो मोटुले तर त्यो डिरेक्सन भने हेर्नुहोस् किपर आफ्नै तालमा कुरा गरिरहेको बेला जुन तरिकाले सर्ट लिएको थियो सायद यो गोल हुन पर्ने हुन्थ्यो तर त्यो डिरेक्सन राम्रो नभएको हुनाले गोल हुन पनि सकेन अहिले भने रुपेशको खुट्टामा बल यो मिस पास छेवाङको तर्फबाट अहिले पनि अनिकेतको खुट्टामा बल अनिकेत साथी खोज्दै मैले अघि नै भनिसकेँ पहिलो 2टा गेम ओल्ड गन्सले जितेको थियो भने यो गेम अहिलेको सिचुएसन अनुसार यङ्स्टर्सले 3 गोलको अग्रता लिइरहेको छ के यङ्स्टर्सले आफ्नो पहिलो जित आज दर्ता गर्न सक्ला त त्यो पनि कमेन्ट बक्समा लेख्नुहोस् अहिले भने पोषक भाइको खुट्टामा बल पोषकले विकासलाई खेलिदिएको छ विकास साथी खोज्दै नाडुको यो सर्ट र उति नै राम्रो बचाउ मिसनको तर्फबाट साथी खोज्दै फेरि पनि नारुटो रुपेशले बल आफूसँग राख्न सकेन त्यहाँनिर काउन्टर एट्याक हुन सक्छ यहाँनिर वङको खुट्टामा बल वङले सर्ट लिन चाहेको थिए तर त्यो कर्नर किक भएको छ त्यहाँनिर अहिले पनि निशान बल लिएर अगाडि बढ्दै अहिले पनि साथी खोज्दै छेवाङलाई पास छेवाङको कन्ट्रोल अनि रुपेशसँग कम्बाइन भएर खेलिरहेको छ फेरि पनि मिठो पास लुङ्गेलीको तर्फबाट छेउ मोक्तानले के गरेको त्यहाँ पास खेल्नुपर्ने बल किन पास नखेलेको छेउ मोक्तानले ओहो राम्रो सर्ट र उति नै राम्रो बचाउ यो एङ्गलबाट हेर्नुहोस् यो सर्ट जुन तरिकाले वङले सर्ट लिएको थियो तर त्यही तरिकाले उति नै राम्रो बचाउ गर्दै प्रेम मुखिया अहिले पनि अनिकेतले बल लुज गरिसकेको छ यहाँ राम्रो पास नारुले बल राखेर क्रस गर्न चाहेको थिए तर अब पनि अनिकेतको खुट्टामा बल तर लुङ्गेलीले मिस पास फेरि पनि वङलाई दिएर अहिले पनि
पोसक खुट्टामा बल के यो गोल हुनसक्छ यहाँ कुनाङले फेरि पनि अनिकेतको यो मिटर थ्रु सेभ गर्न सफल त्यहाँ गोलकिपर चुवङ मोक्तानको यो गोल के हो कमब्याक गर्ने लक्षण हो त यसरी नै ओल्डगन्जले 4 गोल गरेको छ भने 2 गोलको अग्रतामा यङ्स्टर्स यो मिठो काउन्टर मिठो पास मोटोको तर्फबाट र मिठो गोल चुवङ मोक्तानको तर्फबाट हेर्नुहोस् किपर अलिकति एक्टिभ भएको भए सायद त्यो सेभ हुन सक्थे जुन तरिकाले काउन्टर भयो यो बल लुङ्गेलीको यो मिठो पास चुवङलाई र यो पास र यो गोल यससँगै ओल्डगन्जले 4 गोल गरेका छन् भने यङ्स्टर्सको 6 गोल छ अझै पनि 2 गोलको अग्रतामा छ यङ्स्टर्स चौमुक्तानको कठिन यो सर्ट पोलमा ठोकिएर बाहिरिएको छ राम्रो सर्ट लिन चाहेको थिए तर फ्रेममा पोलमा लागेर बाहिरिएको छ यो बल हेर्नुहोस् अब भने मिसन फेरि पनि साथी खोज्दै अनिकेतले यो लङ बल वङ भने कन्ट्रोल गर्न असफल लुङ्गेलीले पास दिन चाहेको थिए रुपेशलाई तर विकास आएर विकासको खुट्टामा बल अझै पनि पोसकले ब्याक पास मिठो पास यहाँ किपरको तर्फबाट वङको यो मिठो पास हेर्नुहोस् वङको त्यो प्रेजेन्स अफ माइन्ड फेरि पनि बनिरहेको छ यहाँ यो जुन तरिकाले विकासले पोसकले ब्याक पास गरेर किपरलाई खेलेर किपरको यो राम्रो भिजन हुनुपर्छ यहाँनिर वङले यो बल सर्ट गर्न पनि सक्थे तर उसले पास खेले र पास गरेर कुनाङले जुन तरिकाले कन्भर्ट गरे यहाँ हेर्नुहोस् कम्बिनेसन यङ्स्टर्सको तर्फबाट उनीहरूले लास्ट 2 गेम जुन हारेको थियो त्यहाँबाट धेरै कुरा सिकेको जस्तो लाग्यो मलाई र आज जुन तरिकाले उनीहरूले गोलहरू कन्भर्ट गरिरहेको छ त्यो एकदमै राम्रो कन्भर्जनहरू भइरहेको छ राम्रो पास गरेर राम्रो कन्भर्ट गरिरहेको छ आज कुनाङ नेक्स्ट लेभल खेलिरहेको छ त्यसरी नै वङको पनि थ्रु बलहरू नेक्स्ट लेभल गइरहेको छ यहाँ किपरको टाइम वेस्टिङ स्ट्र्याटेजी हुनुपर्छ त्यसरी नै यङ्स्टर्सको 7 ओल्डगन्जको 4 अहिले पनि कुनाङको खुट्टामा बल कुनाङले डुब्चेनले बल भेटाउन असफल प्रेम मुखिया आत्तिएको देख्छु म यहाँ राम्रो पास हुन सक्थ्यो र किपरले इजी सेभ गरिदिएको छ यहाँ अहिले पनि निशान साथी खोज्दै अनिकेत फेरि पनि कुनाङ बल अगाडि बढाउँदै पोसक त्यहाँ लडिदिएको छ अहिले पनि रुबेश साथी खोज्दै फेरि पनि रुबेशले प्रेम मुखियाको राम्रो पास हुँदैछ तर नारुटोले अलिकति कन्ट्रोल गर्न सकिरहेको छैन अहिले भने छेउमुक्तानलाई पास छेउमुक्तान बल अगाडि बढाउन खोजिरहेको छ यो मिस पास हुन पुगेको छ यहाँ फेरि पनि टाइम वेस्टिङ स्ट्र्याटेजी हेर्न सक्छौँ मिसनको तर्फबाट बल लिन कोही ओके मोटु गइरहेको छ त्यहाँ अनिकेत बल अगाडि बढाउँदै कुनाङको यो राम्रो सर्ट तर धेरै बाहिरिएको छ बल निशान फेरि पनि बलमा निशानले रुपेश साथी खोज्दै रुपेशले ब्याक पास रुपेशको खुट्टामा बल रुपेश कम्बाइन हुन खोज्दै रुपेश अहिले पनि त्यहाँनिर राम्रो टर्न अनिकेत यल्मोको तर्फबाट र यो पास र यो सर्ट फेरि पनि देख्न सक्छौँ यहाँ प्रेम मुखियाको बचाउहरू जुन तरिकाले अघि वङले सर्ट लिएको थियो अहिले विकासले पनि सेम पोजिसनबाट सेम काइन्ड अफ सर्ट लिएको थियो तर सेम काइन्ड अफ सेभ गरेर ओल्डगन्जलाई गेममा राख्न सफल भइरहेको छ हाम्रो गोलकिपर भन्दै नङले हानेको सेन्टरबाट हानेको गोल खायो अहिले पनि प्रेम मुखिया यहाँ हेर्नुहोस् त्यो गोल पनि गोलकिपर हात युज गर्नुपर्ने हुन्छ खुट्टा होइन इजी सेभ थियो त्यो रिप्लेमा हेर्नुहोस् योसँग यङ्स्टर्सले 8 गोल गरेर 4 गोलको अग्रता लिइसकेको छ ओल्डगन्जको अगेन्स्टमा ओल्डगन्ज एकदम आतुर देखिन्छन् यहाँनिर ओल्डगन्जको स्ट्यामिना सिद्धि जस्तो लाग्न थाल्यो अब मलाई छेउमुक्तान
ओहो मिस लुज गरेको छ बललाई यहाँनिर फेरि पनि गोल हुन सक्छ सम्भावना देखेँ मैले राम्रो पास पोषकको तर्फबाट कुनाङको उति नै राम्रो फिनिस कुनाङ आजको टप स्कोरर पनि हुनसक्छ यहाँ हेर्नुहोस् कुनाङको त्यो बल पोषकले फेरि यो बल कुनाङलाई कुनाङको यो आनन्दको गोल रिप्लेमा पनि हेर्न सक्नुहुन्छ हेर्नुहोस् यससँगै यङ्स्टर्सले 9 गोल गरेको छ भने ओल्ड गन्सको मात्र 4 गोल 5 गोलको लिड लिइसकेको छ यङ गन्सले आज पनि यङ्स्टर्सले आज पनि प्राय जित्ने पक्कै हुन जित्ने अवस्थामा पुगिसकेको छ भन्नुपर्छ अहिले पनि रुपेश योन्जन डिफेन्समा झरेर रुपेशलाई अगाडि पठाइसकेको छ फ्रस्ट्रेटेड देखिन्छ फल खुट्टा हालिदिएको छ त्यहाँनिर फ्री किक यङ्स्टर्सलाई रुपेश योन्जनको यो हेडिङ क्लियरेन्स रुपेश योन्जन फेरि पनि बलमा छेउ मोक्तानले ब्याक पास गरेर निशान्तले रुपेशले छेउङ साथी खोज्दै छेउङको यो सर्ट तर त्यहाँ सायद रुपेशलाई पास गरेको भए अझै केही राम्रो मुभ गर्न सक्थ्यो त्यहाँनिर तर उसले सर्ट लिन चाहे फेरि पनि वङ खुट्टामा बल वङको यो सर्ट तर बाहिरिएको छ प्रेम मुखिया बल लिएर अगाडि बढ्दै छेउ मोक्तान साथी खोज्दै रुपेशले टच खेले यो सर्ट हेलिकप्टर सर्ट छेउ मोक्तानको 10 कोस टाढा हानेको छ छेउ मोक्तानले मुभ भन्ने राम्रो बन्न सक्थ्यो यहाँनिर जुन तरिकाले रुपेशले टच खेलिदिएको थियो यो फ्रेममा लाग्नुपर्ने हुन्थ्यो कि त पास गर्नुपर्ने हुन्थ्यो छेउङले तर उसले हेलिकप्टर सर्ट लिएर फेरि पनि वङ निशान साथी खोज्दै निशानको यो सर्ट किपरको इजी सेभ कुनाङले बल अगाडि बढाउँदै विकास साथी खोज्दै निशान्तलाई दिएको छ मिसपास गरेको छ छेउ मोक्तान फेरि पनि बलमा छेउ मोक्तानको यो थ्रु बल नारुटोले सर्ट लिएर गोल गर्न सक्थ्यो तर किपरको अति नै राम्रो बचाउ यहाँ हेर्नुहोस् हेड क्याम एङ्गलबाट हेर्नुहोस् यो पास यो सर्ट तर बचाउ सेभ अहिले पनि डुप्छेन अगाडि बल अगाडि बढाउँदै कुनाङ साथी खोज्दै कुनाङले डुप्छेनलाई फेरि पनि डुप्छेनले बल लुज गरेको छ अहिले पनि रुपेशको खुट्टामा बल छेउ मोक्तान फेरि पनि छेउङ बल अगाडि बढाउँदै नारुटोलाई यो के थियो त्यहाँ त्यो ट्याकल जरुरी थियो त त्यहाँ वङ भाइको तर्फबाट यहाँ हेर्नुहोस् आज यङ्स्टर्सहरू एकदमै जोसमा देखिन्छन् ट्याकलमाथि ट्याकल गोलमाथि गोल गरिरहेको छ ओल्ड गन्सलाई एकदमै फ्रस्ट्रेट बनाइसकेको छ हेर्नुहोस् फेरि पनि हेर्नुहोस् फ्रस्ट्रेसन मोटु कम्प्लिटली फ्रस्ट्रेट देखिन्छु म आज देख्छु म आज यो पास अहिले भने निशान्त रुपेशलाई खेल्दै रुपेशले अगाडि छेउङको फेरि पनि यो मिठो पास नारुटोको यो राम्रो गोल नारुटोले जुन तरिकाले यो सुट गरेको जस्तो गरेर बल रोके यहाँनिर डिफेन्डर हेर्नु उडेर कहाँ गयो रोहन भाइ कहाँ उडिरहेको तिमी राम्रो गोल भन्नुपर्छ एकदमै राम्रो गोल 5 गोल गरिसकेको छ ओल्ड गन्सले पनि के यो गेममा फर्किने सम्भावना देख्नुहुन्छ त तपाईँहरूले हेर्नुहोस् यो जुन पास थियो छेउङको अनि यो नारुटोको यो फेक भन्नुपर्छ यो क्रस अनि यो गोल ब्युटिफुल गोल र यससँगै ओल्ड गन्सको 5 गोल यङ्स्टर्सको 9 र फेरि पनि ओल्ड गन्स अलिकति तातिएको जस्तो देख्छु म अहिले पनि फेरि पनि किपर चेन्ज भइसकेको छ लुङ्गेली
किपरमा पुगिसकेको छ भने प्रेम मुखिया अगाडि बढिसकेको छ। पोसकको खुट्टामा बल पोसकले कन्ट्रोल गर्न चाहेको थियो तर कन्ट्रोल पनि भएन। निशान्तको खुट्टामा बल निशान्तले रुपेशलाई पास गरिदिएको छ। अहिले भने विकासले क्रस गर्न चाहेको थिए तर त्यहाँ कोही पनि थिएन। पोसक बल अगाडि बढाउँदै छेउ मुक्तान फेरि पनि छेउङले यो पास रुपेशको सर्ट ओहो यो एकदम फितलो प्रहार। पोसक फेरि पनि बल अगाडि बढाउँदै विकासलाई पोसकले अनिकेत बल अगाडि बढाउँदै क्रस गर्न चाहिरहेको छ तर त्यहाँ फेरि पनि छेउ मुक्तान त बल लाइनमा छ बल भनिरहेछ। पास राम्रो पास। यससँगै लास्ट 5 भनेर हामीलाई जानकारी आइसकेको छ। 5 मिनेट एडेड टाइम भनेर हामीलाई हाम्रो अफिसियलले देखाइसक्नु भएको छ। अब के 5 मिनेटमा ओल्ड गन्सले कमब्याक गर्ला त त्यो पनि हेर्ने लायकको सिन बनिरहेको छ। अहिले पनि यहाँनिर यो राम्रो पास थियो तर यो फिनिस गर्न सकेन छेउ मुक्तानले। फेरि पनि यो टाइममा फिनिस गर्नुपर्ने टाइमहरू हो। यतिखेर चान्सेस पाएको चान्सेसहरू लिनुपर्ने। ओहो यस 6 गोल यससँग ओल्ड गन्सको तर्फबाट। यो इजी फिनिस नारुटोको तर्फबाट। यहाँ हेर्नुहोस् यो सिम्पल टच एन्ड अ गोल फर ओल्ड गन्स। विथ दिस द स्कोर लाइन इज ओल्ड गन्स 6 यङ्स्टर्स 9। अझै पनि 3 गोलको लिडमै छ। हेर्नुहोस् रिप्लेमा सायद अब लगभग 4 मिनट बाँकी होला। ओल्ड गन्सहरू निकै तातिएर खेलिरहेको छ। अब भने सर्ट लिन चाहेको थिए तर त्यो सेभ भइसकेको छ। फेरि पनि यहाँ हेर्नुहोस् यो एङ्गलबाट हेर्नुहोस् जुन तरिकाले नारुटोले सर्ट लिएको थियो त्यो मिसन भाइले इजी कलेक्ट गरेर सेभ गरेको छ। र अब भने साथी खोज्दै टाइम वेस्ट गर्दै अनिकेत बल अगाडि बढाउँदै प्रेमले इन्टरसेप्सन गरेर नारुलाई अहिले पनि मोटी खुट्टामा बल प्रेम साथी खोज्दै प्रेमले लुङ्गेलीले रुबेसले निशान्तले छेउङलाई दिन चाहेको थियो तर त्यहाँ अनिकेत छेउङको क्विक पास छेउङ साथी खोज्दै रुबेसलाई खेलिदिएको छ। रुबेसले भने रुपेशले बिचमा फेरि पनि छेउङको यो सर्ट ओहो नङले गोल हानिसकेको छ। छेउङले कमब्याक गर्छ जस्तो लाग्दैछ मलाई। लास्ट 3 मिनट्स बाँकी। यो हेर्नुहोस् डिफ्रेन्ट क्यामेरा एङ्गलबाट हेर्नुहोस् यो गोल जुन तरिकाले छेउङले बिचबाट सर्ट लिएको थियो यो किपरले सेभ गर्न सकेन। यो रिप्लेमा हेर्नुहोस् स्लो मोसनमा छेउङले यहाँ जुन तरिका छेउङ रुपेश जुन तरिकाले कम्बाइन भएर गोल भएको छ। यो गोलसँगै ओल्ड गन्स 7 गोल यङ्स्टर्स 9। हेर्नुहोस् यो सर्ट अनि यो गोल यो एङ्गलबाट हेर्नुभयो। अब यो एङ्गलबाट पनि हेर्नुहोस् पास राम्रो थियो सर्ट पनि राम्रो अनि गोल पनि राम्रो। अहिले भने मात्र 2 गोलको अग्रता लिएको छ। यङ्स्टर्सहरू अलिक नर्भस देखिन्छ। लगभग टाइम पनि एकदमै कम छ। अब भने 2 मिनट सायद 2-3 मिनट बाँकी होला। यो राम्रो क्रस थियो पोसकले कन्भर्ट पनि गर्न सकेन। अन्तिम समयमा आइसकेको छौँ हामी यो गेमको। यो यदि यङ्स्टर्सले आज जित्न सफल भयो भने ओहो राम्रो सर्ट लिन सफल तर राम्रो सेभ ओहो राम्रो क्लियरेन्स अन्डर प्रेसर देखिन्छ। निशान्त लगभग अन्तिममा आइसकेको छौँ हामी। सायद अब 1 मिनट पनि बाँकी छैन हामीसँग। यदि यो गेममा यङ्स्टर्सले जित हासिल गर्न सक्यो भने के भयो तेस्रो चोटि हो यो मान्छे विकास भाइले हातले बल पक्रेको यो तेस्रो चोटि हो। अझै पनि रेड कार्ड पाएको छैन यो भाइले। कसरी अझै पनि खेलिरहेछ कसरी? ओहो फिनिस गर्नुपर्ने हुन्थ्यो नारुटोले त्यहाँनिर। हेर्नुहोस् यो एङ्गलबाट जुन तरिकाको यो पास आएको थियो नारुटोलाई
फिनिस गर्नुपर्ने हुन्थ्यो तर फिनिस गर्न पनि सकेन सायद अब यहीसँग यङ्स्टर्सको यो पहिलो जित हुन सक्छ यो शट फाइनल विसल लो भइसकेको छ अफिसियलको तर्फबाट यसरी नै पहिलो जित निकाल्न सफल यङ्स्टर्स द स्कोर लाइन इज यङ्स्टर्स 9 ओल्ड गन्स 7 गोल लागेर छ है ठिक छ हावामा जित्छ बनाउने केटाहरूले चिन्ता अडियन्स बहुत दामबाट अडियन्स आएको बेलामा पुरो बोकेर जानुहुन्छ नि बहुत दाम बुझ्नु हो नि अस्ति भ्लगमा चाहिँ हल्का डटफट म्याच है फेरि ट्रफी चाहिँ छैन तर तपाईँको त रनसँग पक्कै दुश्मनी हुनुपर्छ त्यही त रन भाइले त जहिले लट भइसक्यो सुपर सब हाम्रो यस्तो पनि हुन्छ सुपर सब पैसा ट्याकल हानेर सरी पनि भनेन नि हौ कस्तो दुश्मनी चाहिँ होला है अनि मैले त्यहाँ सोचिरहेको थिएँ नहाले यस्तो पाराले है मैले यस्तो गर्नु पर्थ्यो मैले चाहेको होइन भनेर त्यो त अस्तिको हप्ता कति यस्तो खेलेको पास खेल्ने मान्छे 11 सेटमा नौडै खेल्छ ड्याम फेरि लुङ उडायो भने त गाइड ठाउँमा पास त गर्न सक्नु पनि केही छैन त खुब राम्रो छ 10 सेकेन्ड बल लाग्दैन यार तिम्रो पैसा भन त 10 सेकेन्ड खुट्टाको छेउबाट बल लाँदाखेरि तिमी हेरेर बस्छौ बोला तिमीलाई त खानु कुनै बल पनि नदिनु पर्ने जो मेहनत गरे त्यसलाई दिनु आज म्यान अफ द म्याच विकास दामी विकास कस्तो दामी खेल्दै तीनटा जस्तो बोल्छ हातले समातेर गोल हुने बलहरू हो नि गोल हुने हो त्यो दुईटा चाहिँ गोल हुने बल हो किन थियो नारायण थिएन छेउमा पनि थियो नारायणले पनि हाल्थ्यो आज नारायण दाई यो गेमको लुइस सुआरेस यता लुइस सुआरेस यता डार्विन नुनेस के भयो लुङ्गेले के भयो आज गेम कसले मटन ल्यायो आफै टिम ल्यायो मैले हेरेँ मलाई रिसाउँदैछ मसँग रिसाउँदैछ किन हान्नु त्यसरी भन्दैछ कतिखेर रोक्ने बल फर्स्टमा बल रोक्दाखेरि सिधै फर्स्टमा चलाउने बित्तिकै फर्स्टमा हान्दिन्छ चेङ्दाले ए मैले रुबेसलाई दिएको ल रुबेसले छोडेर किपर चाहिँ के गर्दै थियो किपर के गर्दै थियो सुन न बल ब्याक पास गर्नु पर्दैन फर्स्टमा मैले त ब्याक पासै गरेको त अनि किपर के पोस्ट ढोक्दै थियो तिनीहरूले फर्स्टमा 2 गोल हालेर प्रेसर दियो क्या हामीलाई खासमा पक्कै पनि उयो नै हुनुपर्छ क्या उसको पनि हुनुपर्छ उसको ज्यादा बल उडाउनु थाल्यो क्या कसम भने यस्तो गर्छ रोनै लाग्छ जहिले पनि ऊ ठ्याक्कै कभर त्यो पनि किन उडाउनु पर्यो मै थियो अगाडि छुन यार नारायण फेरि वाङले बदला लिएको क्या थियो कि उसको जिउ ठुलो छ नि त उसले यस्तो गर्दाखेरि भेटेको हो क्या त्यो होइन मैले मागिरहेको छु टच खेलिदिन्छु छैन छ्याक्कै उडाउनु तिमीलाई हेरिरहेको थिएँ ऊ खाली थियो क्या त्यतिखेर दादा अनि खै नारायणलाई गएको पास खै नारायणलाई गएको अनि अब त्यो तिमी यता आयो त अनि तिमीले त एङ्गल बनाइदिने हो नि त तिमीलाई दिएर त के काम गर्ने तिमीले उसलाई उता तान्दै भयो त खाली हुँदैन थियो ठाउँ मलाई पास खेलेको त मुभमेन्ट भयो तिमीले मलाई टक्करेको पनि ठ्याक्कै छुट्यो तिमी त्यस नारायणलाई फालेको के हुन्छ मैले तिमीलाई खेलेँ तिमीले मलाई खेल्यो भनेपछि अर्को पास मैले तिमीलाई खेल्नु फेरि यसलाई खेल्नु यसलाई खेलेको त अनि उता रन दिइरहेको थियो त अनि यसरी दिनु खोजेको नि पछाडि बसिरहन्छ खालि
ए बाबा तिमीलाई मैले दिएको बलहरू लङ पास नराम्रो थियो त कतिवटा लङ पास ल हाम्रो राइट गयो कतिवटा गयो त्यो त मिल्छ मिल्दै जान्छ नि त्यही त त मिलाउनु पर्यो त यो तल चाहिँ खेल्दैन यताउता चाहिँ ऊ चाहिँ माथि कसरी यसो यसो गर्छ त्यो उता कुद्छ गोल त्यसमै कन्भर्ट भयो दुईटा त्यही भन् त्यतिखेर कसरी गोल कन्भर्ट भयो त तिमीले टक्कै पास त्यो उडाको बल कहिले भेट्नु नारायणलाई त्यो पनि त्यस्तै बलहरू गोल हान्दैछ नारायण राजा हानेन विकासले टाइट गर्दै त अब के त लाग्छ त टाइट गर्छ नि हाइलाइट छ हिजो अस्तिको त्यसमा गोल लागेको छैन छैन अर्को तिमीले मात्रै गोल हानेको बोला भएन के अरे अर्को मेन्डी खेल्छ को तँ मेन डिफेन्स खेल म साइड उताबाट राइट आउट म खेल्छु मोटेर रुपेशलाई अगाडि खेलाइदिनुपर्छ के म होइन म मेन डिफेन्स खेल्छु अब मिड खेल्न तिमी म अगाडि छिर्छु दाइ किपर राखेर गेमै बिर्सिसक्यो अगाडि पछाडि हाम्रो गेम बिग्रिँदैन नि भाइ गेम बिग्रेको थाहै छैन हाम्रो तर म बाइकमा छु भने कस्तो खेल्छु सोच न पहिला कस्तो हुन्थ्यो हाम्रो यिनीहरूलाई फालिदिनुपर्छ कि अगाडि ट्याक ट्याक तिमीहरूको पनि देखेको बल उसलाई यहाँ डिफेन्स खेल न उसलाई यता राइटमा आउनु मन लाग्छ कि म मिड खेल्छु ल भन्छ मिडमा आउँछ एकछिन त्यस फेरि राइटमै गएर बसिरहेको हुन्छ बस्दैनौ तिमी त्यो त मान्छे झुकाएको हामी झुकेर म स्ट्राइकर तिमी स्ट्राइकर खेल म मिड खेल्छु अरे कि मैसँग आएर बसिरहेको हुन्छ ऊ स्ट्राइकर नै हो स्ट्राइकर नै खेलिरहनु नि होइन गेमभरि विकासले राम्रो खेल्दै क्या एउटा यस्तो अन्त म स्ट्राइकर भएपछि मलाई फिड गरेको विकास र डुप्पुले टाइट गर्दै नि त यता दादा त्यो हो नि त उयो हाम्रो के भन्छ भाइ कति मजाले खेल्छ लास्ट को भयो के पैसा तिर्स्क्यो सबै कपाल उखालेर दियो भने मान्छ झन्डै तँ आउँछ होला जस्तो लाग्दाखेरि थियो कि उयो भाइले झन्डै हानी पठायो नि तँ आएको चाहिँ म 50-50 बल जोड्ने काम हान्छु भनेर सोचेको थिएँ कि इन्टेन्सन हेर है यो कस्तो खेल्दै थियो नारायणलाई स्लाइड हानेको तपाईँलाई स्लाइड हानेको चाहिँ बिस्यो फर्काउनु परेन अर्को बलमा त्यही तर म पनि बलमै हान्थेँ नि बल एउटा चाहिँ खुट्टामा हानेको अब म पट्टै बजेको थियो खुट्टा मैले नारायण दाइले ट्याकल हाने यस्तोमा लागेको थिएँ खासरी बलमा ह्यान्ड पनि थिएन नारुको राम्रो थियो